कसरी खायो है पप्पीले बिस्कुट मिठो छ त खायो त्यसरी नफाल्यौ न उसलाई यसको मुखको छेउमा लगेर देऊ न अनि तिमीले त्यसरी फालिदिनु हुँदैन नि त बिस्तारै त तिमीलाई डर लागेको केही गर्दैन पप्पीले माया गरेको हो नि पप्पीले त माया गर्छ क्या तिमीलाई त्यही त तिमी छेउमा गएर देऊ न पप्पीलाई तिम्रो हातले देऊ त हो र खाँदैछ नि त उसले बुला भोक लागेछ हेर त त्यसरी नगर न अलिक पर गरेर देऊ न तिमी नभएको न छोरो केही गर्दैन अलिकति आएर देऊ अलिकति हजुर केही गर्दैन पप्पीले माया गर्छ क्या तिमीलाई अलिक पप्पीको छेउमा गरिदेऊ न केही हुँदैन केही गर्दैन हेर त कति ज्ञानी भएर खाएको पप्पीले हेर कति भोक लागेछ अनि त्यसरी माटोतिर नहालिदेऊ न तिमीले चाहिँ हेर कति भोक लागेछ पप्पीलाई ल हेर त हाम्रो घरमा लगौँ यो पप्पीलाई किन तिमीलाई डर लाग्छ केही गर्दैन त पप्पीले माया गर्छ अघि तिमीलाई त उसलाई भोक लागेर तिमीसँग बिस्कुट मागेको अघि चिन्ता छ हेर कति त्यसरी नखान न बिस्तारो गर न बिस्तारो गरेर देऊ न भोलि पनि फेरि लिएर आइदिनुपर्छ ल पप्पीलाई बिस्कुट त्यसरी नखान न हेर त गाउँको बिस्कुट अनि पप्पीलाई बिचरा दौडी दौडी खानु पर्यो अब पप्पीले थ्याङ्क यू भन्छ तिमीलाई त्यसरी नखान न नजिक लगेर देऊ न देऊ त पप्पीको छेउमा गरेर देऊ त नडराउ न कसरी खायो पप्पीले बिस्कुट हो ए तिमीलाई मन पर्यो ए पप्पी ह्याप्पी भयो बिस्कुट खाएर ए नि तिमी ह्याप्पी भयो कि भएन पप्पीलाई बिस्कुट दिएर श्लोक तिमी पनि ह्याप्पी भयो हो अनि ह्याप्पी भएको कसरी हुन्छ अरे बेबी ह्याप्पी देखाइदियो त मामुलाई ए गुड एल्पेन आयो